अघि हामी यो साँचो आराधकले उसको परिस्थिति जस्तोसुकै भए तापनि सन्तुष्ट जीवन बिताउँछ भनेर हामीले यो खण्डलाई पढिराखेका थियौँ। यो चाहिँ जोन म्याक अथर जुनियरको भनाइ हो। साँचो आराधकको जीवनमा जस्तोसुकै परिस्थिति आए पनि उसले आफ्नो जीवनमा सन्तुष्टि मान्छ भन्ने कुरालाई हेरिराखेका थियौँ। अहिले हामीले हेरिराखेको चाहिँ परमेश्वरको विशेष चरित्र 7वटा चरित्रहरू हेर्दै थियौँ। हामीले 5औं चरित्र सकेका छौँ। 6औं चरित्रमा परमेश्वर दयालु हुनुहुन्छ। दयाको अर्थ चाहिँ परमेश्वरले जहिले पनि नेक्स्ट चान्स दिनुहुन्छ, अर्को मौका दिनुहुन्छ भन्ने सन्दर्भमा हामी देख्छौँ। परमेश्वर जहिले पनि हामीलाई दया गर्नुहुन्छ, हामीप्रति अनुग्रहकारी हुनुहुन्छ। हामीले गरेको भुल त्रुटि जस्तोसुकै कुराहरू भए तापनि परमेश्वरले हामीलाई फेरि दोस्रोचोटि मौका दिनुहुन्छ भन्ने कुरालाई हामीले यहाँ हेर्दैछौँ। अनि यसको लागि चाहिँ बाइबलमा भजन सङ्ग्रहको पदहरू लेखिएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। 7औं विशेष चरित्र चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ। अनि यो पवित्र भन्ने शब्दमा नै अर्को 6वटा विशेषताहरू चाहिँ त्यो भित्र अडिएको छ, त्यो भित्र नै आउँछ। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्रताले परमेश्वरको अन्य सबै गुणहरू अथवा विशेषताहरूलाई समीक्षा गर्दछ, मतलब समेट्छ, त्यो सबै कुरालाई एकै ठाउँमा ल्याउँदछ। अनि यो पवित्रताको सन्दर्भमा पहिलो कुरा चाहिँ जब स्वर्गदूतहरूले परमेश्वरको आराधना गर्छन्, जहाँ पनि तपाईँले पुरानो नियम हेर्नुहोस्, नयाँ नियममा हेर्नुहोस्, पवित्र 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 भनेर 3वटा पवित्रको कुराहरू लेखिएको हामी पाउँछौँ। परमेश्वर पवित्र हुनुहुन्छ। आज तपाईँ र मैले आराधना गर्दाखेरि पनि यही पवित्रताको कुरालाई हामीले भुल्नु हुँदैन, परमेश्वरको पवित्रतालाई। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको पवित्रताको मानक योग्य स्तर हामीले यसलाई नाप्न सक्दैन। मतलब उहाँको पवित्रताको कदम, पवित्रताको जीवन चाहिँ यहाँसम्म छ है भनेर हामीले मानक गर्न सक्दैनौँ। त्यो स्तरलाई हामीले नाप्न सक्दैनौँ, किनकि परमेश्वर चाहिँ पवित्रताको अति पवित्र हुनुहुन्छ। अनि तेस्रो कुरा, मुक्तिमा परमेश्वरले हामीलाई पवित्रता दिइसक्नु भएको हुन्छ। हामीले पाएको मुक्ति, हामीले मुक्ति पाउँदाखेरि नै पवित्रता परमेश्वरले हालिसक्नु भएको हुन्छ। र चौथो कुरा चाहिँ क्रुस चाहिँ पवित्रताको सर्वोच्च प्रदर्शन हो। येशू प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ, पवित्र परमेश्वरको पुत्र। त्यसकारणले क्रुसमा पवित्रताको प्रदर्शन गर्ने मौका येशू प्रभुले लिनुभयो र उहाँले आफ्नो रगत बगाउनु भयो। त्यो पवित्र परमेश्वरको बलिदान बिना कुनै पनि मानिसहरूले परमेश्वरको राज्यमा अर्को नेक्स्ट चान्स पाउने थिएन। त्यसकारणले क्रुस चाहिँ पवित्रताको एउटा सर्वोच्च प्रदर्शन हो। सांसारिक दृष्टिकोणले क्रुस चाहिँ चोरको लागि, डाकुको लागि, नराम्रो जानवरको लागि, जानवरको एउटा त्यो बेलाको रोमी शासकको, त्यो बेलाको उनीहरूको विचारमा क्रुस चिन्ह चाहिँ सबैभन्दा खतम, सबैभन्दा बिग्रिएको, भत्किएको, नराम्रो चोर डाका गुण्डालाई दिइने सजायको रूपमा चिनिन्थ्यो। तर हामीहरू, प्रत्येक हामी विश्वासी जनहरूको लागि चाहिँ क्रुस एउटा पवित्रताको सर्वोच्च प्रदर्शन हो। त्यसै कारणले गर्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा क्रुसले पनि इङ्गित गर्दछ। अब पापको ज्याला अथवा दण्ड मृत्यु हो, उहाँले त्यसको ज्याला तिरिसक्नु भएको छ। क्रुसमा उहाँले त्यो तिरिसक्नु भयो। पवित्र परमेश्वरले यो काम गरिसक्नु भयो। उहाँ पवित्र भएकोमा अथवा उहाँले पवित्र भएर कसरी हामीलाई लाभान्वित बनाउनु भयो, हामी चाहिँ कसरी फाइदाजनक भयो त पवित्र भएर। यहाँनिर यसरी लेखिएको छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र हामी हाम्रो अपवित्रताको बारेमा सचेत छौँ कि हामी यस तथ्यबाट कदापि उम्कन सक्दैनौँ। हामी अपवित्र छौँ भन्ने कुराबाट हामी उम्किन सक्दैनौँ। हामी अपवित्र छौँ, त्यो अपवित्रलाई पवित्र बनाउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ र उहाँका सबै आशीर्वादहरू अनुग्रहका हुन् र उहाँको त्यो अतुलनीय अनुग्रह जो यो सत्यले हामीलाई शैतानको सबैभन्दा खतरनाक हतियार घमण्डबाट जोगाउँदछ। शैतानले प्रयोग गर्ने, मानिसको जीवनमा प्रयोग गर्ने सबैभन्दा खतरनाक हतियार चाहिँ घमण्ड हो। अनि त्यो पवित्रताले चाहिँ त्यो घमण्डबाट जोगाउने काम गर्दछ। अनि राजा दाउदको उत्तर हामी यहाँ पाउँछौँ। भजन सङ्ग्रह 96 1 देखि 7 पदसम्म यहाँ यसरी लेखिएको छ,
परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ। हे सारा पृथ्वी परम प्रभुको निम्ति गाओ। परम प्रभुको निम्ति भजन गाओ, उहाँको नाउँको प्रशंसा गर। दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूको बीचमा उहाँको महिमाको घोषणा गर। सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परम प्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यको हुनुहुन्छ। सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परम प्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। 6 पदमा प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परम प्रभुलाई धन्यवाद चढाऊ, परम प्रभुलाई महिमा र शक्ति चढाऊ। भजन 117 मा हामीले दुईवटा पद पाउँछौँ। व्यक्तिगत रूपमा र जातिगत रूपमा परमेश्वरको आराधना गर्नलाई आह्वान गर्नुभएको। बाइबलको 1189वटा पद अध्यायहरू 1189वटा अध्यायहरूको सबैभन्दा बीचको अध्याय 117बाट परमेश्वर चाहिँ व्यक्तिगत रूपमा र जातिगत रूपमा परमेश्वरलाई प्रशंसा गर्नको निम्ति आह्वान गर्नुभएको कुरा हामी त्यहाँ पाउँछौँ। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर। अनि यहाँ दाउदले, यहाँनिर यो भजन सङ्ग्रहको लेखकले पनि, राजा दाउदले यहाँ परमेश्वरको पवित्रताको, परमेश्वरको पराक्रमको, परमेश्वरको सर्वज्ञानीको, परमेश्वर सर्वव्यापी, सर्वशक्तिमान, कृपालु, दयालु हुनुहुन्छ भन्ने कुराबाट चाहिँ यहाँनिर धन्यवाद र प्रशंसा चढाएको कुरा हामी यहाँ पाउँछौँ। हामीले अहिलेसम्म खण्ड 1 लाई हेरिसकेका छौँ। अब म अलिकति छिटो जान चाहन्छु। आराधनालाई रोक्ने शक्तिहरू पनि छन्। हामीहरूको जीवनमा आराधना गर्न नदिने, आराधनामा राम्रो समय मन दिन नदिने खालको कुरा केवल एकजनाले गर्छ, त्यो चाहिँ शैतानले हो। शैतान चाहिँ आराधनाको विरोधी हो। शैतानलाई थाहा छ कि परमेश्वरले आराधकहरूको खोजी गर्नुहुन्छ भनेर। त्यसैले उसले भनेको शैतानले परमेश्वरको उद्देश्य र इच्छालाई पराजित गर्न आफूलाई समर्पित गरेको छ। शैतानले परमेश्वरको योजना र परमेश्वरको इच्छाहरूलाई रोक्नको निम्ति समर्पित छ र जतिखेर पनि ऊ तयार हुन्छ। दोस्रो कुरा, शैतानलाई आराधनाको ठुलो मूल्य थाहा छ। आराधना यति महान छ, शक्तिशाली छ भन्ने कुरा शैतानलाई थाहा छ। त्यसै कारण मत्ती 4 अध्यायमा शैतानले येशू प्रभुलाई पनि मलाई दण्डवत गर्नु अनि म संसारका सबै कुरा दिन्छु भनेर शैतानले यो कुरा भनेका थिए मत्ती 4 को 8 मा। अनि येशू प्रभुले त्यो गर्नु भएन। त्यसकारण शैतानलाई त्यो आराधनाको, त्यो उपासनाको यति त्यो मूल्य महान छ भन्ने कुरा थाहा छ। त्यसकारण त्यो हुन नदिनलाई प्रत्येक विश्वासीलाई रोक्ने काम गर्छ। शैतानको रणनीति भनेको आराधनालाई परमेश्वरबाट आफूतिर खिच्नु हो। अब कसरी ती कुराहरू खिच्न सक्छन् त? साधारणतया भन्नुपर्दा कतिपल्ट राम्रो गीत गाउनेहरू, राम्रो बजाउनेहरू कतिवटा परीक्षामा परेका छन्, पापमा फसेका छन्। त्यो सबै शैतानको काम हो। शैतानले प्रत्येक राम्रो गाउने, प्रत्येक राम्रो बजाउने मानिसहरूलाई परमेश्वरदेखि अलग गराउन चाहन्छ, किनकि लुसिफर पनि आराधक नै थियो, परमेश्वरको स्थान लिन चाहन्थ्यो। त्यसकारणले आराधनाको त्यो उपासनाको समय, उपासनाको योग्य त्यो मान, इज्जत, सम्मान चाहिँ शैतानले लिन खोज्छ। त्यसकारण आराधनालाई रोक्ने शक्ति भनेकै शैतान हो। यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई सबै भूतहरू निकाल्ने, रोगहरूलाई निको पार्ने शक्ति र अधिकार दिनुभएको कुरा लुका 9 अध्यायको 1 पदमा हामी यो पाउँछौँ। मर्कुस 16 को 17 पदमा पनि विश्वासीहरूलाई पनि उहाँले त्यो शक्ति र अधिकार दिनुभएको छ। उहाँले भन्नुभयो, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्। अनि शैतानलाई तपाईको दिमागमा प्रवेश गर्न तपाईँ र मैले अस्वीकार गर्नुपर्छ। कतिपल्ट हाम्रो दिमागमा शैतानले विभिन्न प्रकारले हाम्रो दिमागमा प्रवेश गर्न खोज्छ, आराधनालाई भत्काउन खोज्छ। यसैले तपाईलाई परमेश्वरको प्रशंसा र आराधना गर्नबाट रोक्नको लागि शैतानलाई शक्तिहीन बनाउनुहोस्। तपाईँ र मेरो काम चाहिँ शैतानलाई रोक्ने, शक्तिहीन बनाउने एउटै उपाय हो, जतिखेर पनि परमेश्वरको आराधना प्रशंसा हामीले गर्नु। बाइबलमा याकुब 4 को 7 मा लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। पहिलो कुरा, त्यसलाई हामीबाट टाढा भगाउनको लागि हामी आफै परमेश्वरको अधीनमा हुनुपर्छ।
अनि त्यसपछि विरोध गर्दा शैतान भाग्नेछ। दोस्रो कुरा चाहिँ उपासनालाई रोक्ने शक्ति पापले रोक्छ। हेर्नुहोस् है, आराधनालाई रोक्ने पहिलो शक्ति चाहिँ शैतान हो भने दोस्रो शक्ति चाहिँ पाप हो। पाप चाहिँ विश्वासीको जीवनमा ल्याउने काम शैतानले गर्दछ। त्यसै पापले प्रशंसालाई रोक्ने काम गर्छ। वंशसङ्ग्रह 66 को 18 पदमा यसरी भन्दछ, मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। भजनको लेखकले भन्दछ। हितोपदेश 28 को 13 मा पनि 28 हितोपदेशमा भन्छ, जो मानिसले आफ्नो पाप स्वीकार गर्छ उसको प्रार्थनाको सुनवाई हुन्छ, जसले अधर्म लुकाइ राख्छ उसको प्रार्थनाको सुनवाई हुँदैन। यसैया 59 को 2 पदमा पनि यसरी लेखेको छ, तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा तिमीहरूको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूका कुरा सुन्नुहुने छैन। इस्राएलीहरूलाई यहाँनिर यसैया अगमवक्तासँग परमेश्वर यसरी बोल्नुभयो। इस्राएलीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारण परमेश्वरदेखि अलग भयो, परमेश्वरदेखि उनीहरूको मुहार छेकियो र उनीहरूको बिन्ती पुकार पनि सुनेको थिएन। अनि आज धेरैपल्ट हामीहरूको प्रार्थना, हाम्रो प्रशंसा, हाम्रो आराधना रोक्नुको पछाडि हाम्रो जीवनमा पापहरू हुन सक्छन्। त्यसकारणले तपाईँ र मेरो व्यक्तिगत जीवनमा भएको पापहरूलाई पूर्ण रूपमा हटाउनु जरुरी छ। पहिलो तिमोथी 2 को 8 पदमा पनि यसरी लेखेको छ, यसै कारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। पावलले यो कुरा गर्नुभयो, हाम्रो प्रार्थनाहरू नरोकेको हामी चाहन्छौँ भनेदेखि बिना क्रोध बिना विवाद प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ, आराधना गरेको पनि त्यही चाहनुहुन्छ। तर हामीले अधिकांश ठाउँमा, अधिकांश मण्डलीमा, अधिकांश व्यक्तिहरूमा हामीले हेर्यौँ भनेदेखि अधिकांश परिवारहरूमा थुप्रै पटक धेरै पटक समस्याहरू आएको छ। क्रोधको कुराहरू, विवादको कुराहरू, परमेश्वरको वचनलाई लिएर, आराधनालाई लिएर पनि र कतिपल्ट व्यक्तिगत कुरालाई लिएर पनि। त्यसकारण बिना क्रोध र विवाद परमेश्वरलाई आराधना गर्यो भनेदेखि परमेश्वर हाम्रो आराधना सुन्न तयार हुनुहुन्छ। तर यो सबै कुराको लागि परमेश्वर चाहिँ यहाँ पहिलो योहन्ना 1 को 9 पदमा लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यो भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ पापलाई हटायो भनेदेखि परमेश्वर खुसी हुनुहुनेछ। अब पाप यो हाम्रो आराधनालाई रोक्ने शक्ति चाहिँ अर्को चाहिँ दोष, एक अर्कालाई दोष लगाउने। दोषले प्रशंसा र आराधनालाई रोक्ने काम गर्दछ। यदि पाप क्षमा भएन भने हामीले आफैलाई दोषी महसुस गर्नुपर्छ। शैतान यो कुरामा अति नै हर्षित हुन्छ। यदि हामीले म कस्तो पापी छु भनी कतिपल्ट आफैलाई दोष दिने काम गर्छौँ। हाम्रो जीवनमा वास्तवमै पाप छैन, स्वीकार गरिसकेको छ, तर कतिपल्ट हामीहरू विगतको पापलाई, विगतको कुरालाई कोट्याएर म त खत्तमै छु, मैले यस्तो बोलेको थियो, मैले यो काम गरेको थियो, आफैलाई विचार भनेर भन्छौँ। हामीले त्यो विचार भन्ने विचारमा जब डुबाउँछौँ तब हाम्रो आराधनाहरू परमेश्वर कहाँ पुग्न सक्दैन। त्यसकारणले गर्दाखेरि आफैप्रति दोष, अरूलाई दोष लगाउने, यसबाट हामी वञ्चित हुनु जरुरी छ। र तेस्रो कुरा, क्षमा नगर्ने आत्मा झन् खतरा छ। हामीहरूको जीवनमा धेरैपल्ट कति मानिसहरूलाई हामी क्षमा दिन चाहदैनौँ अनि यो मानिसको स्वभाव हो। परमेश्वरले तपाईँको पापको बारेमा सबै तथ्यहरू जान्नुहुन्छ, सत्यहरू जान्नुहुन्छ र उहाँ भन्नुहुन्छ तिम्रो सबै पापहरू क्षमा भयो। वास्तवमा हामी सबै पापी हौ। परमेश्वरले त हामीलाई तिमीहरूको पाप क्षमा भयो भनेर भन्नुहुन्छ, तर कतिपल्ट हामी चाहिँ पाप क्षमा भएकै छैन भनेर सोच्छौँ, विचार गर्छौँ र अरू व्यक्तिहरूलाई पनि कतिपल्ट हामीले क्षमा माग्दाखेरि पनि क्षमा नदिने चलन हाम्रो छ। त्यसैले परमेश्वरको बडो गजबको अनुग्रहबाट हैन हामी बचाइएको छ। यसलाई परमेश्वरले हाम्रो यसलाई विश्वासले हामीले स्वीकार गर्नुपर्छ र आनन्द मनाउनुपर्छ र तपाईँ एक असल आराधक बन्न सक्नुहुनेछ। त्यसकारणले तपाईँ र मेरो आराधना रोक्ने चाहिँ पहिलो कुरा शैतान, दोस्रो कुरा पाप, तपाईँ र मेरो जीवनमा आराधना रोक्ने एउटा चाहिँ दोषीको आत्मा। अनि यो कुराबाट हामीले मुक्त हुनु जरुरी छ। र चौथो कारण चाहिँ डर। तपाईँ र मेरो मनभित्र भए डरको कारणले पनि हाम्रो उपासनालाई रोक्ने काम गर्दछ। हामी धेरै पटक
डराएका हुन्छौँ। पहिलो तिमोथी 1:7 भन्छ, परमेश्वरको वचनले हामीलाई डरको आत्मा होइन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। हामीले यो कुरा चाहिँ स्वीकार्नु पर्यो, यो कुरा हाम्रो जीवनमा लिनु पर्यो। हामीलाई डरको आत्मा, कतिपल्ट हामीले आराधना गर्दाखेरि मेरो आराधना अरूले सुन्छ कि, कतिपल्ट मेरो आराधना ग्रहण हुँदैन कि, कतिपल्ट म यस्तो कमजोर छु, मेरो आराधना के आराधना गर्ने, यस्तो खालको लाज डरको कुराहरू, यो कुराले पनि आराधनालाई रोक्ने काम गर्छ। तर शैतान जहिले पनि हाम्रो जीवनमा त्यसलाई रोक्नको निम्ति यो विभिन्न हतियारहरू चलाउँछ। शैतानले हामी सबैमा बन्धन हालिदिएको छ, डर देखाएको छ, नियन्त्रण गर्ने योजना बनाएको छ हामी सबैलाई शैतानले। त परमेश्वरले हामीलाई बचाउनको लागि स्वस्थ डरको योजना राख्नु भएको छ। पापको डर, हामीले पाप गर्नु हुँदैन भन्ने डर हाम्रो मनमा छ, लोभ गर्नु हुँदैन भन्ने हाम्रो मन छ, घृणा गर्नु हुँदैन भन्ने मन हामीलाई छ, छल कपट गर्नु हुँदैन भन्ने मन छ, र ईर्ष्या गर्नु हुँदैन भन्ने कुरा छ। तर शैतानले चाहिँ डर, लोभ, घृणा, छल कपट, डाह, ईर्ष्या, क्रोध हामीमा हालिदिनु भएको छ। तर तपाईँ र मैले चाहिँ त्यो गर्नु हुँदैन भनेर परमेश्वरले त्यो आत्मा हालिदिनु भयो। शैतानले चाहिँ त्यो गर्नुपर्छ भनेर उल्टो परमेश्वरको वचनको विपरीत हामीलाई धकेल्ने काम गर्दछ। यसकारण पुनरुत्थानपछि येशूले भन्नुभयो, नडराऊ किनकि म तिमीसँग छु। येशू प्रभु जहिले पनि तपाईँ र मसँग हुनुहुन्छ। डरको उपचार चाहिँ परमेश्वरको अगापे प्रेम हो। तपाईँ र म भित्र परमेश्वरको प्रेम छ भने त्यो डरबाट हामी अलग हुन सक्छौँ। र 5औं नम्बरमा उपासनालाई रोक्ने शक्ति चाहिँ गलत धारणा, गलत स्वआत्मा, गलत चित्रणले पनि तपाईँ र मेरो आराधनालाई रोक्ने काम गर्दछ। त्यसकारणले गर्दाखेरि परमेश्वरको प्रशंसा गर्न गाह्रो छ जब आफैमा तपाईले आफैमा सत्थोक देख्नुहुन्छ, म केही हुँ भनेर, म नै हुँ भन्ने खालको एउटा गर्व, एउटा घमण्ड तपाईँ र म भित्र स्वआत्मा, स्वचित्रण, म बाहेक अरूले गर्न सक्दैन भन्ने खालको कुरा आउँछ, तब हामीलाई त्यो चाहिँ आराधनालाई रोक्ने काम गर्दछ। यहाँ मत्ती 18:11 लेखेको छ, फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धोता, अन्याय, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। यसैले आराधना र प्रशंसाको हृदय चाहिँ परमेश्वर आफैलाई होइन तर परमेश्वरलाई हेर्नु हो। मित्रहरू, कतिपल्ट यो फरिसीले गरे चाहिँ हामीहरू गर्छौँ। म भएन भने आराधना हुँदैन। कतिजना आराधना गर्ने लिडरहरूलाई यो खालको घमण्डहरू आउन सक्छ। सर घमण्ड, स्वआत्मा, स्वचित्रण भनेको चाहिँ घमण्ड नहोस्। कतिपल्ट गलत अवधारणाले गर्दाखेरि हाम्रो आराधना रोक्ने काम हुँदछ। र अर्को कुरा चाहिँ हामीले कहिल्यै पनि यो भन्नुहुन्न कि म कति बेकामको व्यक्ति छु भनेर, आफैलाई एकदमै तुच्छ पनि गर्नुहुन्न। जब हामी त्यसरी गर्छौँ तब आराधना परमेश्वरको चरणमा स्वस्फूर्त रूपमा जान सक्दैन। पहिलो पत्रुस 2:5 यसले लेखेको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। आज तपाईँ मेरो लागि यो मौका छ। तर खतरा चाहिँ के छ त भन्दाखेरि हामी नम्रतामा घमण्ड गर्न सक्छौँ। कतिपल्ट हामीहरू म नम्र छु भन्ने, नम्र भन्दा भन्दै त्यही नम्रतामा पनि हामी घमण्ड गर्न सक्छौँ। अनि त्यस्तो भयो भने हाम्रो आराधनाहरू रोक्न सक्छ। त्यसै कारण रोमी 12:3 किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। कहिलेकाहीँ हामीलाई सम्झनु पर्ने भन्दा पनि तल्लो दृष्टिकोणले हामी हेर्छौँ, कहिलेकाहीँ सम्झनु पर्ने भन्दा पनि अझ माथिल्लो दृष्टिकोणले हेर्छौँ। त्यसकारण रोमी 12:3 भन्छ, तिमी जुन लेभलमा छ त्यो लेभलमा आफूलाई कायम राख्न सक्ने हो, त्यसरी नै सोच भनेर भन्दछ। परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हामी को हौँ त्यो महत्त्वपूर्ण होइन, तर प्रशंसा र आराधनाद्वारा जे बनिरहेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। हामी को हौँ त्यो महत्त्वपूर्ण कुरा होइन, प्रशंसा र आराधनाद्वारा
जो जे बनिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि आज तपाईँ र मेरो लागि यो अति महत्त्वपूर्ण कुरा हो। उपासनालाई रोक्ने शक्ति, छैठौँ शक्ति चाहिँ परमेश्वरको बारेमा गलत धारणा। जब परमेश्वरको बारेमा हामीमा गलत धारणा आउँछ तब आराधनालाई रोक्छ। कसै कसै मान्छेको विचारमा परमेश्वरलाई निर्दयीको रूपमा, अव्यावहारिक परमेश्वरको रूपमा, व्यक्तिगत होइन, प्रवेश गर्न नसकिने, परमेश्वरको उपस्थितिमा जान नसकिने, उहाँसँग मिल्न नसकिने, उहाँ त अति पवित्र स्वर्गमा हुनुहुन्छ, हामी त पृथ्वीमा छौँ, अनि परमेश्वरलाई कहिले कसैले देखेको छैन। यस्तो खालको कतिपल्ट गलत धारणाहरूले पनि हाम्रो आराधनालाई वञ्चित गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि यो खालको कुराहरूबाट हामी अलग हुनुपर्छ। अन्य गलत धारणाहरू पनि आराधनालाई सीमित गर्दछ। परमेश्वरलाई अनुमति दिने आत्मा भन्नुहुन्छ, जे पनि हुन्छ परमेश्वरले नै गर्नुभएको भनी नै सम्झिने। कतिपल्ट हामीहरूको मण्डलीहरूमा कति मानिसहरूले भन्छ नि, आफ्नो मनभित्र जे आएको छ त्यही भन्ने, अनि मलाई चाहिँ परमेश्वरले भन्नुभयो भनेर भन्ने। अनि यो आत्माहरूबाट पनि बडो होसियार हुनुपर्छ। हामी आफूलाई मन लागेको कुरा भन्ने अनि परमेश्वरले भन्नुभयो भन्ने, होइन? परमेश्वर यो खालको कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्छ। परमेश्वर मानिस जस्तै हुनुहुन्छ, उहाँ मानिस त हो नि, उहाँको वचन हामीले किन मान्ने भन्ने मान्छेहरू पनि छन्। येशू ख्रीष्ट परमेश्वर मानिस नै हुनुहुन्छ, उहाँको वचन मान्नु पर्दैन। अहिले त चाहिने झुटो शिक्षाहरू आछन्। येशू ख्रीष्ट त आइसक्यो, संसारमा आइसक्यो, किन पर्खिरहेको मानिसहरू भनेर भन्ने मान्छेहरू पनि छन्। त्यसै परमेश्वर संसारमा येशू ख्रीष्ट अर्को नेक्स्ट कुनै पनि व्यक्तिको अवतारको रूपमा आउनुहुन्न, येशू ख्रीष्ट स्वयं नै संसारमा आउनुहुन्छ। यसरी गलत धारणाहरू हाम्रो जीवनमा, हाम्रो मण्डलीमा आउन सक्छन्। अनि तेस्रो गलत धारणा, परमेश्वर अन्यायी हुनुहुन्छ, उहाँले त मान्छेहरूलाई मार्नुहुन्छ, पुरानो नियममा हेऱ्यो भने धेरै मानिसहरूलाई विनाश गर्नुभएको छ, कतिजना पाप नगर्ने मान्छेहरूलाई पनि नाश गर्नुभएको छ भनेर हामी हेर्छौँ। तर परमेश्वरको त्यो जुन बाइबलको वचन छ, जुन कन्टेक्स्ट छ, जुन सन्दर्भ छ, जुन ठाउँ छ, त्यो ठाउँमा गएर हामीले बुझ्नु जरुरी छ। अरू कसैले भनेको भरमा हामीले परमेश्वरलाई निर्दयी, अन्यायपूर्ण, अव्यावहारिक भनेर सोच्नुहुन्न। दोस्रो कुरा, हामीले दोस्रो खण्डलाई हेरिसक्यौँ। अब म तपाईहरुलाई तेस्रो खण्ड हेर्न गइराखेको छु, आराधना कसलाई, कहाँ, कहिले। पहिलो कुरा, हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ हाम्रो महान परमेश्वरलाई आराधना कसले गर्न सक्छ त? अघि नै हामीले भजन संग्रह 63 को 3 पढेको थियो, उहाँ पराक्रमी हुनुहुन्छ भनेर। तर यहाँनिर भजन संग्रह 67 को 3 पदमा, हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईको प्रशंसा गरून्, जातिहरू रमाओस्, आनन्दले गाउँ। यहाँ कसले गर्ने त? मानिसहरूले गरून्, सबै मानिसहरूले गरून्, जातिहरूले गरून्, आनन्दले गरून्। आज तपाईँ र मैले परमेश्वरको प्रशंसा, आराधना गर्नको लागि परमेश्वरले हामी संसारमा भएका जातिहरू, मानिसहरू सबैलाई आह्वान गर्नुभएको कुरा 67 को 3 पदमा पाउँछौँ। भजन 6 को 9 पदमा, तपाईले बनाउनु भएका सबै जातिहरू आउनेछन्, तपाईको सामु आराधना गर्नेछन्, तपाईको नाउँको महिमा गर्नेछन्। हेर्नुस् त, परमेश्वरले बनाउनु भएको जातिहरू सबैले आराधना गर्ने। अनि दोस्रो नम्बरमा, हामी कहाँ र कहिले आराधना गर्छौँ? हामी मण्डलीमा आराधना गर्छौँ, ठुलो समुदायमा, जहाँ परमेश्वरको प्रशंसाको स्रोत परमेश्वर नै हुनुहुन्छ, आराधनाको स्रोत पनि परमेश्वर नै हुनुहुन्छ, र परमेश्वरको डर राख्नेहरूले परमेश्वरको आराधना गर्दछन्। अन्य जातिहरू वा राष्ट्रहरूको बीचमा परमेश्वरको आराधना हुन्छन्, र हामी सधैँ आराधना गर्छौँ कि जन्म, यहाँनिर भजन संग्रह 71 को 6 मा, जन्मदेखि नै मैले तपाईँ माथि भरोसा राखेको छु, मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ नै हुनुहुन्छ, निरन्तर म तपाईँकै प्रशंसा गर्नेछु। यो भजनको लेखकले भन्दछ, परमेश्वरलाई कहिले गर्ने भन्दाखेरि जन्मदेखि मृत्युसम्म। अनि चौथो कुरा चाहिँ, अनन्तकालसम्म आराधना गर्छौँ हामी।
प्रकाश 4 को 10 देखि 11 मा हामी यो पाउँछौँ। 7 को 11 देखि 12 मा हामी यो कुरा पाउँछौँ। हाम्रो आराधना प्रशंसा स्वर्गमा अनन्तकालको लागि सुरक्षित छ र प्रकाश 7 को 11 र 12 पदले स्पष्ट रूपमा बताउँछ कि हामीले अनन्तकालको लागि आराधना र प्रशंसा गर्नेछौँ। हामीले सधैँभरि प्रशंसा गर्नेछौँ किनकि हाम्रो प्रशंसा र आराधनाको उद्देश्य येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ सधैँभरि हुनुहुन्छ। हामीले आराधना गर्ने परमेश्वरलाई हो, येशू ख्रीष्टलाई हो र उहाँलाई हो, अनि उहाँलाई सदाको लागि हामी आराधना गर्छौँ। प्रकाश 5 को 13 पदमा उहाँलाई जो सदा सर्वदा गद्दीमा विराजमान छ। भजन सङ्ग्रह 52 को 9 मा म सधैँभरि तपाईँको प्रशंसा गर्नेछु। हामी अहिले संसारमा रहँदा बस्दा पनि उहाँको प्रशंसा आराधना गर्छौँ र परमेश्वरको राज्यमा मिलेनियम किङडममा पनि, 1000 वर्षको राज्यमा पनि र अनन्तको राज्यमा पनि सधैँभरि उहाँको आराधना गर्नेछौँ। अब चौथो खण्ड चाहिँ परमेश्वरले भन्नुहुन्छ कसरी आराधना गर्ने। आराधना भित्री रूपमा गर्न सकिन्छ, आन्तरिक रूपमा जो चाहिँ आत्मा र सत्यतामा, र आराधना आनन्द र खुसी साथ गर्न सकिन्छ। आराधना चाहिँ मानिसहरूले एउटा इन्थुजियाज्मको साथमा, तीव्रताको साथमा गर्न सकिन्छ। आत्मा र सत्यतामा गर्ने कुरामा परमेश्वरले उपासना गर्ने बारेमा मोसालाई विस्तृत योजनाहरू भन्नुभयो। राजा दाउदले उपासना र प्रशंसा पूर्ण रूपमा आनन्द साथ गर्ने नयाँ तत्त्वहरू प्रस्तुत गरेको हामी पाउँदछौँ। तपाईले आनन्द र खुसी साथ आराधना गर्ने कुरा यहाँ भजन सङ्ग्रह 28 को 7 पदमा पाउँछौँ। त्यहाँ मेरो हृदय धेरै आनन्दित छ, मेरो गीतद्वारा तपाईँको प्रशंसा म गर्नेछु। अनि त्यसपछि अरू पदहरू छ। तपाईँ र मेरो लागि यो एकदमै महत्त्वपूर्ण कुरा हो कि हाम्रो अन्तस्करणबाट खुसी साथ, आनन्द साथ गर्नु र तीव्र उत्कट साथ परमेश्वरको आराधना गर्नु महत्त्वपूर्ण छ। र कसरी आराधना गर्ने त? बाह्य भित्री रूपमा गर्दाखेरि हामीले एउटा आत्मा र सत्यतामा आनन्द र खुसी साथ तीव्रता साथ गर्छौँ भने बाह्य कुराहरूमा चाहिँ उपासनाका भौतिक तत्त्वहरू हुन्छन्। ती भौतिक तत्त्वहरू यहाँनिर रोमी 12 को 1 पदमा हामी पाउँछौँ, 2 पदमा यहाँ पाउँछौँ। तपाईँ र मेरो जीवन जो जीवित जीवन छ त्यसलाई जिउँदो बलिको रूपमा अर्पण गर्नलाई, यही जीवित जिउँदो व्यक्तिकै मन चाहिँ पूर्ण रूपले परिवर्तित भएर, रूपान्तरित भएर परमेश्वरमा अर्पण गर्दै जाँदा चाहिँ उहाँको असल र सिद्ध इच्छा जाँच्न सक्ने तपाईँ र म हुन्छ। रोमी 1 को 9 मा हाम्रो नयाँ तथा परिवर्तन मनले आराधना गर्ने कुरा हामी पाउँदछौँ। फिलिपी 2 अध्यायको 3 देखि 5 पदमा पुनर्जीवित भावनाहरूबाट एकले अर्काको सेवा सत्कार गर्दै आराधना गर्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। र आराधनासँग सम्बन्धित 20 वटा कार्यहरू हामी पाउँछौँ। बाह्य तरिकाबाट, बाह्य हाम्रो शरीरको एक्सटर्नल शरीरको हावभावबाट गर्दाखेरि घोडा टेकेर, समूहमा सँगै कुरा गरेर, ताली बजाएर, प्रभुको अगाडि उभिएर हात फैलाएर, मौखिक प्रार्थना गरेर, साथीहरूसँग हात मिलाएर, प्रार्थनाको अनुरोध आदान प्रदान गरेर, जयमसी गरेर, सार्वजनिक रूपमा गवाई दिएर, नाचेर, रोएर, हाँसेर, परमेश्वरको अघि हात उठाएर, खडा भएर परमेश्वरको वचन चर्को स्वरमा पाठ गरेर मौखिक रूपमा हामी आराधना गर्न सक्छौँ। र पहिलो कोरिन्थी 14 को 26 मा यसरी भन्छ, सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरूमध्ये सबैको संलग्नता चाहिँ एक हो। आराधनाको निम्ति सबैजनाको संलग्नता हुनु जरुरी छ। हाम्रो अंग प्रत्यङ्गहरू जसरी एक भएर परमेश्वरको आराधना गर्छौँ, मण्डलीको प्रत्येक विश्वासीहरू पनि एक भएर आराधना गर्नु महत्त्वपूर्ण कुरा छ। अनि यहाँनिर ठुलो भिन्नता परमेश्वर उदासीनता रीतिरिवाज ढङ्गले उपासना गरेको चाहनुहुन्न। कतिपल्ट हामीहरू मण्डलीमा यो त नियमै हो, अब नियममा उभिनै पर्यो भनेर जबरजस्ती उभिने, अरूले करायो भनेर गाइदिने, अरू नाच्यो भनेर नाचिदिने,
अरूले हात हल्लायो भनेर हात हल्लाइदिने, तपाईँको वास्तविक भित्रबाट आनन्द साथ मनबाट आत्मा र सत्यतामा गरेन भने त्यो चाहिँ परमेश्वर चाहनुहुन्न। र आज तपाईँ र मेरो लागि कतिपल्ट हामीहरू गीत गाउँछौँ, कतिजनाले अलिकति उशृङ्खल पाराले गीत गाउँछौँ भने त्यो परमेश्वरको निम्ति आराधना भएन। तपाईँको भित्रबाट आउनु पर्यो, परमेश्वरलाई आदर हुने प्रकारले आउनु पर्यो। शिर उठाउने कुराहरू, स्वर निकाल्ने कुराहरू, ताली बजाउने कुराहरू, नाच्ने कुराहरू पनि एकदमै उशृङ्खल खाले हुनु भएन। कहिलेकाहीँ एउटाले एकदमै आत्मिक रूपमा प्रभुले अगुवाई गरेर नाचिराखेको छ, अर्को चाहिँ अरू नाचेको देखेर डाहामै नाचिदिन्छ, अगुवाई नभइकन नाचिदिन्छ। अनि त्यो भयो भने त्यसले राम्रो हुँदैन। त्यस कारणले तपाईँ र मेरो आराधनामा मानिसहरूले के गरिराखेका छन्, कसरी आराधना गरिराखेका छन्, कसरी आवाज निकालिराखेका छन्, कसरी ताली बजाइराखेका छन्, कसरी नाचिराखेका छन्, ती सम्पूर्ण कुरा परमेश्वर जान्नुहुन्छ। त्यसै कारण हामीले अघि सर्वज्ञानी हुनुहुन्छ भनेर भनेका थियौँ, सर्वव्यापी हुनुहुन्छ भनेर भनेका थियौँ। आज तपाईँ र मेरो आराधनालाई परमेश्वर पूर्ण रूपमा निहालेर हेर्नुहुन्छ। त्यसै कारण तपाईँ र म बडो विचार गर्नुपर्छ। यहाँनिर हामीले यो आराधनाको बारेमा हेर्दै गयो भनेदेखि बाइबलमा धेरै प्रकारले आराधना गरेको हामी पाउँछौँ। चर्को आवाजले, चर्को बाजा बजाएर नाचेर दाउदले आराधना गरेका आफ्नो शरीरको कपडा खसेको पनि थाहा थिएन। कहिलेकाहीँ जोसमा आएर सबै प्रकारको कुराहरू हुन्छ, तर ती सबै कुराहरूले के परमेश्वरलाई महिमा दिन्छ त? त्यो कुराहरू पनि विचार गर्नु जरुरी छ। भन्छ 46:10ले भन्छ, शान्त रहो, जाना कि म परमेश्वर हुँ। तपाईँ र मैले जान्नु पर्यो, जे गरे पनि परमेश्वरलाई महिमा दिने व्यक्तिहरू हुनु जरुरी छ। पहिलो इतिहास 23:5 पदमा हेऱ्यो भनेदेखि राजा दाउदले स्तुति गान गर्नको निम्ति 4000 बाजाहरू बजाएका थिए, विभिन्न थरीका बाजाहरू बजाएका थिए। आज तपाईँ र मैले पनि बाजाहरू बजाउन सक्छौँ, तर परमेश्वरलाई आदर र महिमा दिने हिसाबले। अनि आराधना गर्दाखेरि एकअर्काको सेवा सत्कार गर्दै पनि आराधना हुन्छ र परमेश्वरलाई उपहार र भेटी दिएर पनि परमेश्वरका भवनमा, किनकि वचनमा लेखिएको छ, भजन सङ्ग्रह 96:8मा परम प्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। 9 पदमा उहाँको पवित्रताको वैभवमा परम प्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। प्रस्थान 34:19मा गर्भ खोल्ने सबै मेरा हुन्, तिमीहरूका पशुका सबै भाले, गाईबस्तु, भेडा बाख्रा पहिले ब्याएका मेरै हुन्। इभन मानिसको जन्मेको जेठा छोराहरू पनि परमेश्वरकै हुन् भनेर यहाँ लेखिएको छ। जबसम्म तपाईँले दशांश भेटी, पहिलो फल, धन्यवादको भेटी चढाउँदैन, तपाईँले सारा हृदयले, सारा मनले, सारा तनले उहाँको आराधना गर्न असम्भव छ। हामीहरू धेरैपल्ट आराधना गर्छौँ, तर परमेश्वरलाई दिनुपर्ने कुराहरू हामी दिँदैनौँ। अनि आज तपाईँ र मेरो जीवनमा आराधना केवल गीत गाउनु, केवल नाच्नुमा मात्रै सीमित छैन। आराधना तपाईँ र मलाई परमेश्वरले दिनुभएको हरेक थोक परमेश्वरलाई चढाउनु पनि हो। यो चाहिँ महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि मैले यहाँसम्म तपाईँहरूको बिचमा राखेको छु। अब तपाईँले परमेश्वरलाई आराधना गर्नको निम्ति परमेश्वरको 7वटा विशेषताहरू, चरित्रहरूलाई याद गर्नुहोस्। परमेश्वरलाई कहाँ, कहिले, किन आराधना गर्ने र तपाईँको जीवनमा अनि मेरो जीवनमा आराधनालाई रोक्ने शक्तिहरू के हुन्, ती कुराहरूलाई मनन गर्दै हामी परमेश्वरलाई दिन प्रतिदिनको जीवनमा आराधना गर्दै जाने व्यक्ति हामी बन्न सकौँ। परमेश्वरले तपाईहरु सबैलाई प्रशस्त आशिष दियोस्।